हेलो एभ्रिवान र आज यो भिडियोमा हामी फेरि फोटो इलेक्ट्रिक इफेक्टको बारेमा पढ्नेछौँ। अनि यो हामीले लास्ट टाइम पढ्यो कि फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट चाहिँ के माथि डिपेन्ड गर्छ भनेर यो ग्राफहरू हामीले लास्ट टाइम एक्सप्लेन गरिसकेको छ। यो इन्टेन्सिटी बढायो भने फोटो इलेक्ट्रिक करेन्ट पनि बढ्ने, अनि पोटेन्सियल नेगेटिभपट्टि घटाउँदाखेरि फोटो इलेक्ट्रिक करेन्ट जिरो हुने, त्यो स्टपिङ पोटेन्सियलमा। फ्रिक्वेन्सी बढाउँदाखेरि स्टपिङ पोटेन्सियल पनि बढ्ने। यो ग्राफहरू हामीले लास्ट टाइम एक्सप्लेन गरेको छौँ। अनि के भएको थियो भन्दाखेरि चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टलाई चाहिँ वेभ थ्योरीले एक्सप्लेन गर्नु सकेन। यो फेलियर हामीले लास्ट टाइम डिस्कस गरेको थियो। अनि यसलाई एक्सप्लेन गर्नुको लागि चाहिँ कुन चाहिँ प्रपर्टी अफ लाइट युज हुन्छ भन्दाखेरि पार्टिकल नेचरलाई, लाइटलाई वेभ जस्तो मान्यो भने चाहिँ यो फेनोमेननहरू नहुनुपर्ने, फोटो इलेक्ट्रिक इफेक्ट नहुनुपर्ने, तर पार्टिकल मान्यो भने चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्ट हुनुपर्ने। अब हामी के गर्छ भन्दाखेरि यो फोटो इलेक्ट्रिक इफेक्टलाई पार्टिकल थ्योरीले एक्सप्लेन गर्नु ट्राई गर्छ। अब चाहिँ हामीले यहाँ के गर्छ भन्दा लाइटलाई चाहिँ अब हामीले पार्टिकलको रूपमा लियो भने यो पार्टिकल लाइटबाट आउँछ, मेटल सर्फेसमा पर्छ, अनि मेटल सर्फेसबाट इलेक्ट्रोन बाहिर आउँछ। लाइटलाई हामीले पार्टिकल मान्यो भने मात्रै यो फेनोमेनन हुनसक्छ र यही इफेक्ट चाहिँ हो फोटो इलेक्ट्रिक इफेक्ट, जसमा चाहिँ लाइटको पार्टिकल्स फोटोन्सले इलेक्ट्रोनलाई बाहिर निकाल्छ। नर्मल सर्किटमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्स यहाँबाट स्टार्ट हुन्छ, सर्किटमा वरिपरि घुमेर वापस त्यही ठाउँमा आइपुग्छ। यसरी सर्किटमा करेन्ट कुद्छ, यो फ्री इलेक्ट्रोन्सहरू कुदेको हो। अनि फोटो इलेक्ट्रिक इफेक्टमा यो लेनार्ड र हेल्वाकको अब्जर्भेसनमा के भएको थियो भन्दाखेरि चाहिँ जब लाइट हालेको थियो त्यति बेला करेन्ट कुदेको थियो। नर्मली त करेन्ट नकुद्नु पर्ने, यहाँनिर ग्याप छ, करेन्ट इलेक्ट्रोन जम्प गर्नु सक्दैन यहाँबाट यहाँ, त्यही कारण करेन्ट नहुनु पर्ने। जब लाइट हालेको थियो त्यति बेला चाहिँ करेन्ट कुदेको थियो। अब कसरी भयो भन्दाखेरि चाहिँ इलेक्ट्रोन्सहरू यहाँबाट जान्छ नेगेटिभ साइडपट्टि, यहाँनिर गएर पुग्छ, यहाँदेखि उता जानु सक्दैन। अब जब हामीले सुइटेबल फ्रिक्वेन्सीको लाइट पठाउँछ, यो इलेक्ट्रोनहरूको के हुन्छ, फोटो इलेक्ट्रिक एमिसन हुन्छ, यिनीहरू बाहिर निक्लिन्छ सर्फेसबाट। कसले गर्दाखेरि लाइटको एनर्जीले गर्दाखेरि यिनीहरू बाहिर निक्ल्यो। अब के हुन्छ, यो पोजिटिभ पार्ट हो। अब पोजिटिभले इलेक्ट्रोन्सलाई तान्छ अनि सर्किट कम्प्लिट भएर यो करेन्ट कुद्छ। अनि यो एमिटरमा रिडिङ्स देखाउँछ, यो लाइट पर्दा मात्र यो एमिटरमा रिडिङ्स देखाउँछ। यही इफेक्ट चाहिँ हो फोटो इलेक्ट्रिक इफेक्ट। अनि यहीँबाट हामीले फ्रिक्वेन्सी इन्टेन्सिटीहरू चेन्ज गरेर, स्टपिङ पोटेन्सियल चेन्ज गरेर डिफ्रेन्ट टाइप्स अफ ग्राफ बनाएको थियो, जो लास्ट टाइम हामीले डिस्कस गर्यो। अब हामी एक्सप्लेन गर्छ त्यो ग्राफहरू चाहिँ कसरी भयो भनेर। अब फर्स्टको कुरा गरेको थियो हामीले, यो फोटो इलेक्ट्रिक करेन्ट चाहिँ किन इन्टेन्सिटीको डाइरेक्टली प्रपोर्सनल भन्दाखेरि चाहिँ इन्टेन्सिटी भनेको चाहिँ हामी के मान्छ भन्दाखेरि नम्बर अफ फोटोन्स, यहाँनिर कतिवटा जाँदैछ, 5वटा जाँदैछ, यसले 5वटा इलेक्ट्रोन निकाल्छ। अनि 5वटा इलेक्ट्रोनले कतिवटा करेन्ट हुन्छ, त्यति नै करेन्ट हुन्छ। तर हामीले एउटा बल्ब युज नगरेर 2टा बल्ब युज गरेर इन्टेन्सिटी बढायो भने के हुन्छ, अब 5वटाको ठाउँमा 10वटा फोटोन्स निक्लिन्छ। 10वटा फोटोन्सले 10वटा इलेक्ट्रोन्स निकाल्छ, अनि बेसी इलेक्ट्रोन्स भनेको बेसी करेन्ट। त्यही कारण जति हामीले इन्टेन्सिटी बढाउँदै गयो त्यही कारण बढ्दै गयो। अनि यो चाहिँ हामीले पार्टिकल नेचरले मात्र एक्सप्लेन गर्नु सक्छ, वेभ नेचरले गर्नु सक्दैन। त्यही कारण के भएको थियो भन्दा जति इन्टेन्सिटी बढायो फोटो इलेक्ट्रिक करेन्ट त्यति नै बढेको थियो, किनभने जति बेसी इन्टेन्सिटी त्यति बेसी फोटोन्स, जति बेसी फोटोन्स त्यति बेसी इलेक्ट्रोन्स, जति बेसी इलेक्ट्रोन्स त्यति बेसी करेन्ट। अब स्टपिङ पोटेन्सियल भनेको चाहिँ के हो भन्दाखेरि, अब मैले यहाँनिरबाट फोटो इलेक्ट्रिक एमिसन गरेँ अरे, इलेक्ट्रोन्सहरू निक्ल्यो। अब यो इलेक्ट्रोनलाई के गरेको थियो भन्दाखेरि पोजिटिभ 7 लगायो भने के हुन्छ, सबैजना आउँछ अरे यहाँ, सबै जति इलेक्ट्रोन निक्लेको थियो सबैजना यहाँ आयो। अब 5 को लागि अब 5 भोल्ट लगायो भने के हुन्छ, 5 भोल्टमा पनि सबै इलेक्ट्रोन्स आउँदैछ अरे। अघि 7 भोल्टमा पनि सबैजना इलेक्ट्रोन्स यता आएको थियो, अहिले 5मा पनि यता आयो भनेपछि 5 देखि उकालो सबै तान्ने रहेछ। 9 भोल्ट युज गऱ्यो भने पनि सबै इलेक्ट्रोन्स आउँछ, 10 गऱ्यो भने पनि। अब कम्ती गऱ्यो भने चाहिँ कति हुन्छ, सपोज 0 भोल्ट लगायो अरे, 0 भोल्टमा सबै आइपुग्दैन, जसकोमा बेसी एनर्जी भएको इलेक्ट्रोन्स छ त्यो मात्रै आइपुग्छ।
यहाँनिर 3टा मात्रै आइपुग्यो। अघि 5वटा आइपुगेको थियो, अहिले सपोज 3टै मात्रै आइपुग्यो 0 भोल्टमा। अब के गर्यो भन्दाखेरि अझै नेगेटिभ बनायो। अघि त पोजिटिभ थियो, पोजिटिभले तान्दै थियो, अब नेगेटिभले चाहिँ अझै उता ठेल्छ। भनेपछि -2 बनाउँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पोटेन्सियललाई हामी नेगेटिभपट्टि बढाउँदैछ। -2 गर्दा अझै कम्ती, अघि 3टा थियो 0मा, अहिले 2टा मात्रै भयो। त्यसरी नै -5 बनायो अरे हामीले। -5 बनाउँदाखेरि अझै कम्ती आउँछ। सपोज यहाँ एउटा इलेक्ट्रोन मात्रै आउँदो रहेछ। अब -10 बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि कोही पनि इलेक्ट्रोन्स पर पुग्दैन। भनेपछि इलेक्ट्रोन्स पर पुगेन भने के हुन्छ, करेन्ट कुद्दैन, भनेपछि फोटो इलेक्ट्रिक करेन्ट स्टप हुन्छ। भनेपछि यो -10 भोल्ट चाहिँ के रहेछ, स्टपिङ पोटेन्सियल। हामीले +5 देखि सुरु गरेको थियो, +5 मा थियो करेन्ट, 0 मा पनि थियो, -2 मा पनि थियो, -5 मा पनि थियो। -10 मा पुग्दा चाहिँ सबै करेन्ट रोकिँदो रहेछ, कुनै पनि इलेक्ट्रोन यहाँ पुग्नु पाउँदैन। भनेपछि यो चाहिँ भयो हामीहरूको स्टपिङ पोटेन्सियल। अब ग्राफ बनाउनु पर्यो हामीले पोटेन्सियल भर्सेस करेन्टको। अब यहाँनिर +7 हुँदाखेरि हामीहरूको 5वटा थियो, त्यति नै थियो। +5 हुँदाखेरि पनि 5वटा थियो, त्यति नै, करेन्ट चेन्ज भएन। अब 0 हुँदाखेरि कति थियो भन्दाखेरि 3टा मात्रै थियो, अलिक घट्यो। अब त्यसरी नै -2 हुँदाखेरि अझै घट्यो, -5 हुँदा अझै घट्यो, -10 हुँदाखेरि करेन्टै थिएन, यो चाहिँ भयो 0। अनि उँभो बढायो अरे। अब 5 र 7 मा जति इलेक्ट्रोन थियो सबै तानेको थियो। अब योभन्दा अझै बढाउँदै गयो, 9 बनायो भने त्यति नै हुन्छ, करेन्ट बढ्दैन। किनभने हामीहरूको इलेक्ट्रोन चाहिँ 5वटा छ भने 5वटै तान्छ, तर रोक्नु चाहिँ डिपेन्ड गर्छ पोटेन्सियलमा। तर बढ्नु चाहिँ यहाँबाट उँभो बढ्यो भने चाहिँ त्यो 5वटाको 5वटै हुन्छ इलेक्ट्रोन, त्यही कारण यो कन्स्टेन्ट हुन्छ। करेन्ट अझै 10 बनायो भने पनि यो सिधा लाइन कुदिबस्छ। भनेपछि यो ग्राफ हामीले लास्ट टाइम निकालेको थियो। अनि इन्टेन्सिटी बढायो, तर त्यति नै, त्यही ग्राफमा चाहिँ अब एउटा बल्ब युज नगरेर 2टा गऱ्यो भने चाहिँ करेन्ट अलिक बढ्छ, तर स्टपिङ पोटेन्सियल चाहिँ बढ्दैन। यही हो स्टपिङ पोटेन्सियल चाहिँ, एउटा यस्तो पोटेन्सियल, रिटार्डिङ पोटेन्सियल, जसमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट चाहिँ 0 हुन्छ। यो ग्राफमा यो भनेको 0 हो अनि करेन्ट चाहिँ 0 हुन्छ। अनि वाइ स्टपिङ पोटेन्सियल इज इन्डिपेन्डेन्ट अफ इन्टेन्सिटी अफ लाइट भन्दैछ। अनि इन्टेन्सिटीले चाहिँ के दिन्छ, नम्बर अफ इलेक्ट्रोन्स दिन्छ। यसले काइनेटिक एनर्जी बढाउँदैन। जति बेसी फोटोन पठायो, जति बेसी इन्टेन्सिटी बनायो, त्यति बेसी फोटोन, तर फोटोनको एनर्जी चाहिँ बढ्दैन, नम्बर अफ फोटोन्स बढ्छ। अनि त्यही कारण चाहिँ स्टपिङ पोटेन्सियल चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि एनर्जीमा। जो स्पिड इलेक्ट्रोन कुद्दैछ त्यसलाई रोक्नु अझै बेसी स्टपिङ पोटेन्सियल, त्यही कारण चाहिँ यो चाहिँ इन्टेन्सिटीमा डिपेन्ड गर्दैन। सेकेन्डमा वाइ स्टपिङ पोटेन्सियल डिपेन्ड्स अन द फ्रिक्वेन्सी, अनि एक्सप्लेनेसन अफ थ्रेसोल्ड फ्रिक्वेन्सी पनि। अब सपोज मैले डिफ्रेन्ट फ्रिक्वेन्सीको लाइट लिएँ अरे। सपोज हाई फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि बेसी एनर्जीले के गर्छ भन्दा इलेक्ट्रोनलाई बेसी एनर्जी दिन्छ। भनेपछि बेसी हाई एनर्जी इलेक्ट्रोन निक्लिन्छ। सपोज त्यो इलेक्ट्रोन चाहिँ यहाँसम्म पुग्छ अरे। अब सेकेन्डमा मिडियम फ्रिक्वेन्सी गऱ्यो भने, ग्रिन कलरको लाइट युज गऱ्यो भने अलिक कम्ती, किनभने यसको एनर्जी नै कम्ती हुन्छ, भनेपछि यसको इलेक्ट्रोनको एनर्जी पनि कम्ती हुन्छ। अब लो फ्रिक्वेन्सी सपोज गऱ्यो भने लो फ्रिक्वेन्सीले पनि सपोज यहाँसम्म इलेक्ट्रोन निकाल्छ अरे, अलिक कम्ती एनर्जी। अब थ्रेसोल्ड फ्रिक्वेन्सीले चाहिँ के गर्छ भन्दा इलेक्ट्रोन निकाल्छ मात्रै, यसलाई एनर्जी, काइनेटिक एनर्जी दिँदैन, जस्ट जहाँको ती निकाल्ने मात्रै दिन्छ सर्फेसबाट। अनि लेस देन थ्रेसोल्ड फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन निकाल्नै सक्दैन, एब्जर्ब भयो, इलेक्ट्रोन नै निक्लेन। अब यिनीहरूलाई रोक्नु पर्यो अरे मैले। भनेपछि यसलाई हाई फ्रिक्वेन्सीको इलेक्ट्रोन जुन चाहिँ निक्लेको थियो त्यसको त हाई एनर्जी छ, भनेपछि त्यसलाई रोक्नु भक्कु पोटेन्सियल चाहियो। सपोज -10 चाहियो अरे स्टपिङ पोटेन्सियल। अब यसलाई रोक्नु अलिक कम्ती चाहिन्छ, -10 भन्दा सपोज -8 भयो अरे। अब यसलाई रोक्नु अझै कम्ती, -3 भयो अरे। अनि यसलाई रोक्नु चाहिँ 0 लाग्छ, किनभने यसको एनर्जी नै छैन, यो जस्ट बाहिर निक्लेको मात्रै छ, यसको काइनेटिक एनर्जी थिएन। भनेपछि के भयो त भन्दाखेरि जति बेसी फ्रिक्वेन्सी त्यति बेसी स्टपिङ पोटेन्सियल, फ्रिक्वेन्सी घटाउँदै गयो स्टपिङ पोटेन्सियल घट्दै गयो। भनेपछि के रहेछ, यो चाहिँ डाइरेक्टली प्रपोर्सनल रहेछ। अनि यो हुन्छ स्ट्रेट लाइन, तर यो चाहिँ 0बाट स्टार्ट हुँदैन। किन भन्दाखेरि चाहिँ एउटा थ्रेसोल्ड फ्रिक्वेन्सीमा चाहिँ स्टपिङ पोटेन्सियल कति थियो भन्दा 0 थियो। यहाँनिर जस्तो देख्दैछ हामीले थ्रेसोल्ड फ्रिक्वेन्सीमा स्टपिङ पोटेन्सियल 0 छ।
अनि सपोज मैले अर्को मेटलको बनाउनु पर्यो भने यस्तो हुन्छ अनि यसको अर्कै हुन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। अनि यो दुईजनामा कसको थ्रेसोल्ड फ्रिक्वेन्सी बेसी छ भन्दाखेरि चाहिँ यो मेटल बीको थ्रेसोल्ड फ्रिक्वेन्सी बेसी रहेछ। स्टपिङ पोटेन्सियल डिपेन्ड्स अन फ्रिक्वेन्सी, किन भन्दाखेरि चाहिँ स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्छ भन्दा एनर्जी अफ इलेक्ट्रोन। अनि एनर्जी अफ इलेक्ट्रोन केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी अफ फोटोन। जति हाई एनर्जी फोटोन त्यति हाई एनर्जी इलेक्ट्रोन, अनि त्यसलाई रोक्नु अझै हाई स्टपिङ पोटेन्सियल। यहाँ चाहिँ मैले एउटा नक्सा त्यसै देखाइदिएको छु। यसमा चाहिँ जति बेसी इलेक्ट्रोनको एनर्जी त्यसलाई रोक्नु त्यति नै साह्रो पर्छ। भन्नुको मतलब स्टपिङ पोटेन्सियल बेसी हुन्छ फ्रिक्वेन्सी बढ्दाखेरि, किनभने हाई एनर्जेटिक इलेक्ट्रोन्स पाउँछ हामीले। अनि यो नक्सा चाहिँ नोट्समा बनाउनु पर्दैन। अब अर्को एक्सप्लेनेसन अफ थ्रेसोल्ड फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी चाहिँ कम्ती छ अरे, थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा कम्ती छ अरे फ्रिक्वेन्सी लाइटको। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनले एनर्जी नै पाउँदैन। एनर्जी इलेक्ट्रोनले बाहिर निक्लिने एनर्जी कसकोबाट पाउँदैछ भन्दा त फोटोनकोबाट, लाइटकोबाट पाउँदैछ। अब त्यो लाइटकोमा चाहिँ एनर्जी नै त्यसलाई निकाल्ने, बाहिर निकाल्ने उयो नै छैन अरे, वर्क फङ्सन नै छैन। वर्क फङ्सन भनेको के थियो भन्दाखेरि सबसे कम्ती वर्क डन रिक्वायर्ड टु इजेक्ट एन इलेक्ट्रोन। भनेपछि यो निकाल्ने क्षमता नै जब इलेक्ट्रोनकोमा फोटोनकोमा छैन भने त यसले निकाल्नै सक्दैन। त्यही कारण चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी। यहाँ मैले एउटा नक्सा देखाएको छु, फोटोनले यो इलेक्ट्रोनलाई ठेल्दैछ, तर यो एनर्जी यहाँ थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको यो बम्प छ। यो एनर्जीभन्दा बेसी ठेल्यो भने मात्रै हुन्छ। अब योभन्दा कम्ती ठेल्यो भने चाहिँ यो चाहिँ निक्लिँदैन। अनि यहाँ पनि त्यसै हुँदैछ। इलेक्ट्रोनलाई निक्लिनु जति एनर्जी लाग्छ त्यति एनर्जी नै लाइटले दिनु सकेन भने यो निक्लिँदैन। अब हामीले यहाँनिर हेल्वेक अब्जर्भेसन र हर्ज अब्जर्भेसनलाई पनि एक्सप्लेन गर्नु सक्छ। यो मेटल अरे, अनि मेटल केले बनेको हुन्छ भन्दाखेरि एटम्सले बनेको हुन्छ। अनि एटम्स चाहिँ के हुन्छ, जहिले पनि न्युट्रल हुन्छ, इक्वल नम्बर अफ इलेक्ट्रोन्स एन्ड प्रोटोन्स। तर हामीले एउटा इलेक्ट्रोन निकाल्दियो भने के हुन्छ भन्दाखेरि यो पोजिटिभ हुन्छ, क्याटायन हुन्छ, अनि नेगेटिभ निक्लिएपछि यो एटम पोजिटिभ हुन्छ। अनि त्यसरी नै यो मेटलमा पुरा एटम्सहरू छ। अब हामीले यसमा फोटोन पठाइदियो भने फोटोनले के गर्छ भन्दाखेरि इलेक्ट्रोन्स निकाल्छ। इलेक्ट्रोन्स निकालेपछि के हुन्छ, यो मेटल सर्फेस पोजिटिभली चार्ज हुन्छ। अनि हेल्वेक अब्जर्भेसनमा त्यस्तै भएको थियो। जब लाइट हामीले मेटलमा हालेको थियो जिङ्क प्लेटमा, त्यति बेला के भएको थियो, जिङ्क प्लेट चाहिँ मोर पोजिटिभ हुँदै गएको थियो। किनभने जति बेसी लाइट त्यति बेसी इलेक्ट्रोन निक्लिँदै गएपछि नेगेटिभ गयो भने के हुन्छ भने यो त्यति बेसी पोजिटिभ हुँदै जान्छ। यही हामीले एक्सप्लेन फोटो इलेक्ट्रिक इफेक्टले एक्सप्लेन गर्नु सक्छ।